नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को अनिवार्य गणित अर्थात् कम्पल्सरी म्याथमेटिक्सको विशेष गरेर तथ्याङ्क शास्त्र भन्ने जुन हाम्रो च्याप्टर छ हो त्यसको चाहिँ विशेष गरेर क्वार्टाइल्स अर्थात् चतुर्थांशको चाहिँ क्वेशन गर्न गइरहेको छौं र लङ क्वेशन एन्सर जुन चाहिँ हामीलाई एक्जाममा सोध्न सक्छ त्यस्तो खालको चाहिँ लङ क्वेशन हेर्दै छौं र एससीमा सोधिसकेको पनि छ यस्तो खालको क्वेशनहरु। सो अब त्यसकै सोलुसन चाहिँ हामी यहाँ गर्दै छौं। यो अलिकति लामो खालको छ, यसलाई गर्न अलिकति टाइम लाग्ने खालको क्वेशन छ र यसमा कस्तो खालको क्वेशन दिएको छ भन्दाखेरि हामीलाई यो एउटा तथ्याङ्क दिएको छ। यो तथ्याङ्कबाट हामीलाई चाहिँ 5 को वर्गान्तर बनाएर एउटा चाहिँ हामीले तालिका बनाउनु पर्ने छ सुरुमा र पहिलो र तेस्रो चतुर्थांश हामीले निकाल्नु पर्ने छ है त। सो पहिलो र तेस्रो चाहिँ चतुर्थांश अर्थात् फर्स्ट क्वार्टाइल Q1 र Q3 हामीले निकाल्नु पर्ने छ। हेर्नुस् त, अब हामीले यो दिएको यस्तो खालको चाहिँ तथ्याङ्क छ, डेटा छ, त्यसलाई चाहिँ हामी सुरुमा के गर्ने भन्दाखेरि तालिका बनाउने, तालिका बनाएर यो वर्गान्तर छुट्याउने 5-5 को अन्तरमा है त। अनि त्यसपछि चाहिँ हामीले Q1 र Q3 निकाल्ने, Q1 र Q3 निकाल्न हामीले सुरुमा अब यसलाई वर्गान्तरमा लेख्नु पर्यो। जस्तै कि अब 0 देखि 5 हुन सक्छ हैन। सो त्यो कसरी हेर्ने, कति चाहिँ वर्गान्तर लिने, कहाँबाट सुरु गर्ने भन्ने कुरा चाहिँ यहाँको सबैभन्दा सानो मान कुन छ त्यसलाई हेर्ने र सबैभन्दा ठूलो मान कुन छ, ठूलो भ्यालु कुन छ, सानो भ्यालु कुन छ भन्दाखेरि यहाँ हेरौँ त, यो मध्येमा सबैभन्दा सानो भ्यालु भनेको 1 रहेछ र सबैभन्दा ठूलो भ्यालु भनेको 34 रहेछ। अर्थात् अब हामीले 0 देखि 5 सम्मको एउटा, 5 देखि 10, 10 देखि 15 हुँदै चाहिँ 30 देखि 35 सम्म चाहिँ हामीले चाहिँ बनाउनु पर्यो है त। वर्गान्तर त्यसरी चाहिँ सेट गर्नु पर्यो। त्यो आइसकेपछि यसको चाहिँ ट्याली बार बनाएर चाहिँ कतिवटा छन् तिनीहरुलाई चाहिँ हामीले धरको तान्दै चाहिँ ट्याली बार अनुसार फ्रिक्वेन्सी अर्थात् बारम्बारता निकाल्ने। त्यो आइसकेपछि अब क्युमुलेटिभ फ्रिक्वेन्सी अर्थात् सञ्चित बारम्बारता निकाल्ने। त्यो निक्लिसकेपछि फेरि हामीले यसको पोजिसन कहाँ हुन्छ अर्थात् Q1 र Q3 को स्थिति कहाँ छ त्यो कुरा हेर्ने। Q1 र Q3 को स्थिति हेरिसकेपछि त्यसको क्लास अर्थात् कुन चाहिँ श्रेणीमा पर्छ, त्यो कुन क्लासमा पर्छ, कुन वर्गान्तर भित्र पर्छ त्यो हेर्ने र हामीले वास्तविक Q1 र Q3 निकाल्ने है त। सो अब सुरु गरौँ यसको सोलुसनको लागि। सो हेर्नुस् त, हेर्नुस् अब सुरुमा हामीले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा सानो चाहिँ संख्या लेख्नु पर्यो। सबैभन्दा सानो संख्या ल हेर्नुस् त, यो भनेको हाम्रो कति छ 1 छ र सबैभन्दा ठूलो संख्या यो हाम्रो कति छ त भन्दाखेरि यो चाहिँ हाम्रो 34 छ। ल अब के गर्ने, अब वर्गान्तर बनाउने सुरुमा हेर्नुस् त, वर्गान्तर चाहिँ बनाउने। त्यसपछि अर्को हामीले बनाउनु पर्ने के छ भन्दाखेरि चाहिँ यसलाई ट्याली बारमा लेख्नु पर्ने हुन्छ। ट्याली बार बनाउनु पर्यो हैन, धरकोहरु तानेर लेख्ने। त्यसपछि बारम्बारता जसलाई हामी फ्रिक्वेन्सी भनेर भन्छौं र यति निक्लिसकेपछि सञ्चित बारम्बारता हामीले निकाल्छौं। सो पहिला चाहिँ हामी यति कुरालाई लेखौं है त। ल हेर्नुस् त, अब वर्गान्तरलाई हेरौं। सुरुमा वर्गान्तर हाम्रो चाहिँ अब 0 देखि 5 सम्म छ, त्यसैगरी 5 देखि 10 सम्म हामीले लेख्न सक्छौं। सो हेर्नुस् त, 5 देखि 10 सम्म, 10 देखि 15 सम्म, 15 देखि 20 सम्म, 20 देखि 25 सम्म, 25 देखि 30 सम्म र 30 देखि 35 सम्म। सो यसरी 5-5 को अन्तरमा चाहिँ हामीले यो वर्गान्तर बनाउनु पर्यो। यसरी यो कुरा हामीले लेख्नु पर्यो है त। अब हेर्नुस् त, 0 देखि 5 सम्मको मान भनेको 0 देखि 4 सम्मको मान मात्रै हामीले लिनु पर्यो है। यो चाहिँ एउटा कुरा ख्याल गर्नुस् तपाईहरुले, जहिले पनि 0 देखि 5 भन्यो भने 0 देखि 4 सम्मको मात्रै हामीले मान लिने। त्यसैगरी 5 देखि 10 भन्यो भने 5 देखि 9 सम्मको मात्र मान लिने। 0 देखि 5 यहाँ छ, 5 देखि 10 यहाँ छ भन्नुको मतलब 0 देखि 4 सम्म यहाँ लिने, 5 बाट चाहिँ अब यहाँबाट लिने 5 देखि 9 सम्म। त्यसैगरी 9 देखि चाहिँ यहाँ छ, 9 सम्म यहाँ छ भने अब 10 बाट यहाँ सुरु हुन्छ, 10 देखि 14 सम्म। त्यसैगरी यहाँ 15 देखि 19 सम्म, 20 देखि 24 सम्म, 25 देखि चाहिँ 29 सम्म, 29 देखि चाहिँ 35 सम्म, सो 34 सम्म। सो 29 सम्म यहाँ छ अनि यो हाम्रो 30 देखि 34 सम्म है त। सो यसरी चाहिँ हामीले हेर्नु पर्यो। यहाँदेखि 30 देखि 34 ठ्याक्क यसको एक कम सम्म लिनु पर्यो है त। 0 छ भने यसको एक कम सम्म लिनु पर्यो। त्यसैगरी 5 छ भने 5 बाट सुरु भएर चाहिँ एक कम भनेको 10 को एक कम भनेको 9 सम्म लिनु पर्यो। त्यसैगरी 10 देखि 14
15 देखि 19, 20 देखि 24 हैन, 25 देखि 29, 30 देखि 34। सो यसरी चाहिँ हामीले लिनु पर्यो है त। सो अब हेर्नुस् त 0 देखि 5 सम्म भनेको चाहिँ हाम्रो 4 सम्मको मान कतिवटा छ? अब यसलाई गोलो लाउँदै जाउँ सजिलो हुन्छ। एउटा यहाँ छ 4 हैन, 0 देखि 5 भित्रको पर्छ। यो एउटा यहाँ छ 2 र यहाँ एउटा 3। यो 3टा छ भनेपछि 3टा लौरो हामीले यसरी तानौँ है त। ट्याली बारमा 3टा तानौँ। यो भनेको हाम्रो फ्रिक्वेन्सी कति आयो त? 3 आयो। अब 5 देखि 10 सम्म, 5 देखि 10 सम्म हेरौँ त। अब यहाँ हेर्नुस् त 5 देखि 10 सम्म जाँदाखेरि अब 9 सम्मको भ्यालु हेर्नु पर्यो। यहाँ एउटा छ, यहाँ दोस्रो 2टा छ, त्यसैगरी यो 5 पनि पर्यो, 3टा भयो, यो अर्को पर्यो 4वटा भयो, यहाँ एउटा छ 5वटा छ र अर्को यहाँनिर छ 6वटा। सो यसरी 6वटा चाहिँ हामीले लेख्न सक्छौँ है त। 1 2 3 4 5 र 6। जहिले पनि यसरी 5 औँमा चाहिँ हामीले यसरी यसलाई काट्छौँ है त। सो यो कुरा हामीले बुझ्नु पर्यो टेली बार लेख्दाखेरि। सो यो भनेको हाम्रो 6 आयो है। अब 10 देखि 15 को मान हेर्नु त कतिवटा छ 10 देखि 15 को भन्दाखेरि यो एउटा भयो। त्यसैगरी अर्को हाम्रो चाहिँ 10 देखि 15 सम्म है, 14 सम्म हेर्ने हो हामीले खासमा। सो अब 10 देखि 14 सम्म हेर्दाखेरि यहाँ छ 2टा, त्यसैगरी यहाँ छ अर्को 3टा, त्यसैगरी यहाँ छ अर्को 4वटा र यहाँ छ अर्को 5वटा। सो यसरी चाहिँ 5वटा हामीले चाहिँ हेर्नु पर्यो 10 देखि 14 सम्म है। 15बाट चाहिँ हामी यसबाट लिन्छौँ। सो यो चाहिँ कतिवटा छ चाहिँ हामीले कतिवटा निकाल्यौँ? 5वटा। 1 2 3 4 5। यो कुन हो? यो भयो हैन। त्यसैगरी अर्को भनेको चाहिँ हाम्रो यो हो 2टा, 3टा, 4वटा र 5वटा। यसरी लेख्न सक्छौँ। अब 15 देखि 20, 15 देखि 20 हाम्रो कतिवटा छ हेरौँ है त। सो एउटा, त्यसैगरी यो अर्को दोस्रो, यो तेस्रो 3टा, यो 4औं, यो भनेको हाम्रो 5औं, 6वटा हैन, 7वटा, 8वटा, 9वटा, 10वटा, त्यसैगरी 11वटा, 12वटा, 13वटा, 14वटा र 15वटा। सो यसरी 15वटा। सो 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। सो यसरी चाहिँ 15वटा लेख्छौँ। यो कतिवटा छ? 5वटा हामीले भइहाल्यो। सो यसरी लेख्न सक्छौँ। अब यो पछि हेर्नुहोस् त। अब 20 देखि 25 को चाहिँ कतिवटा छ? 20 देखि 25 को हेरौँ। 20 देखि 25 को भनेको एउटा छ हो। 20 देखि 25 मा एउटा भयो, यो 2टा भयो, यो 3टा भयो, यो 4वटा भयो हैन। सो यो 4वटा भयो, यो 5वटा भयो, यो 6वटा भयो, यो 7वटा भयो, यो 8वटा भयो, यो 9वटा भयो र यो चाहिँ 10वटा हो। यसरी चाहिँ हामीले 10वटा बनाउनु पर्यो। त 1 2 3 4 5 हैन। सो 1 2 3 4 5। सो 10वटा चाहिँ लेख्न सक्छौँ। अब 25 देखि 30, 25 देखि 30 हेरौँ त। 25 देखि चाहिँ 30 मा हामीले कतिवटा पाउँछौँ? एउटा, त्यसैगरी यहाँ छ अर्को 2टा, 3टा, त्यसैगरी यहाँ छ अर्को 4वटा, त्यसैगरी अर्को छ यहाँ 5वटा। ल यसरी चाहिँ 5वटा पायौँ है त। 1 2 3 4 5। सो यसरी 5वटा पाउँछौँ। र अब बाँकी रह्यो हाम्रो 30 देखि 35। 30 देखि 35 को चाहिँ हेरौँ त। एउटा, 2टा, 3टा, 4वटा, 5वटा र यसले गर्दाखेरि 6वटा। सो यसरी चाहिँ 6वटा चाहिँ यहाँ रहेछ। 1 2 3 4 5 6। ल यसरी हामीले यो मान लेख्न सक्छौँ है त। अब हेर्नुहोस् त। यो कुल सङ्ख्यालाई जोड्ने भने हामीले यसको टोटल n पाउँछौँ र n भनेको कति हुन्छ हेर्नुहोस् त। 6 5 11, 6 3 9, 11 + 9 भनेको 20, 10 30 5, 20 10 30 र यो 15 भनेको 45 5 50। सो यसरी n भनेको चाहिँ हाम्रो 50 रहेछ। अर्थात् यो चाहिँ सङ्ख्या कतिवटा छ भन्दाखेरि 50वटा सङ्ख्या छ है त। हामीलाई 50वटा सङ्ख्या दिएको रहेछ। सो यो कुरा हामीले बुझ्नु पर्यो है। सो यसरी चाहिँ यसलाई हेर्न सकिन्छ। अब यो
फ्रिक्वेन्सी आइसकेपछि अब यो फ्रिक्वेन्सी आइसकेपछि अब हामीले के निकाल्न सक्छौँ क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न सक्छौँ यो भनेको सञ्चित बारम्बारता हो ल यो चाहिँ हाम्रो सञ्चित बारम्बारता अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सी हो अब यसलाई कसरी निकाल्ने भन्दाखेरि यो जुन फ्रिक्वेन्सी छ यसलाई जोड्दै जाने हो यो 3 जस्ताको तस्तै अब यो भनेको यहाँ चाहिँ यो फ्रिक्वेन्सी भनेको यो दुईटालाई जोड्दाखेरि 6 + 3 अर्थात् यो दुईटालाई जोड्दाखेरि आउँछ 3 + 6 भनेको 9 हो अब यहाँ हेर्नुस् त अब के गर्ने यो 3टालाई जोड्ने यो 3टालाई जोड्ने 6 3 र 5 लाई जोड्ने भन्नुको मतलब अब यो जुन यो मान आएको छ यो मान र यो मानलाई जोड्दा पनि आउँछ है त सो यसरी हामीले यसलाई बुझ्न सक्छौं है त ल हेर्नुस् त अब 9 + 5 गर्नु पर्यो 9 + 5 यो 9 मा यो 5 जोड्नु पर्यो 9 1 10 4 14 हो अब हेर्नुस् अब यो दुईटालाई जोड्ने अर्थात् यो 14 र 15 लाई जोड्ने 15 + 14 भनेको हाम्रो चाहिँ कति हुन्छ भन्दाखेरि 29 हो र अब यो 29 र 10 लाई जोड्ने चाहिँ 29 र 10 भनेको 39 सो अब 39 र 5 39 + 5 यो र यो जोड्दाखेरि हाम्रो कति आयो भन्दाखेरि 44 र 44 र 6 जोड्ने 44 + 6 गर्दाखेरि चाहिँ हाम्रो 50 सो यसरी चाहिँ हामीले यसको मान निकाल्न सक्छौं है त यसरी चाहिँ यसलाई हामीले निकाल्न सक्छौं ओके अब यो भइसकेपछि हेर्नुस् त यो भइसकेपछि अब हामीले यति मान निकालिसकेपछि अब हामीलाई थाहा छ अब Q1 र Q3 को चाहिँ के गर्ने हामीले भ्यालु निकाल्नु छ त्यसपछि यसको अब के गरौँ स्थिति Q1 र Q3 को स्थिति हामीले निकाल्नु है त सो अब यसैलाई मेटाउँछु म यसलाई मेटाउँछु किनभने यसलाई मैले यहाँ लेखिसके यसरी चाहिँ एउटा वर्गान्तर बनाएर यसलाई लेखिसके है त अब यसैलाई मेटेर हामी यहाँ यसको मान निकाल्न सक्छौं ल अब हेर्नुस् त यहाँनेर हामीले के पायौं भन्दाखेरि अब यहाँ अब Q1 को स्थिति निकाल्नु सुरुमा कहाँनेर पर्छ Q1 को स्थिति सो यो निकाल्न के गर्ने भन्दाखेरि हामीले n/4 औं पद गर्ने n/4 औं पद ल अब यो n भनेको हाम्रो के छ 50 छ 50 / 4 गर्नु पर्यो सो यसलाई क्याल्कुलेटरमा लेख्न सकिन्छ सो 50 / 4 गर्दाखेरि हाम्रो 12.5 औं पद हो ल त्यसैगरी Q3 को पनि स्थिति निकालौं यो भनेको 3 टाइम्स n/4 अथवा औं पद भनेर भन्न सकिन्छ यो भनेको 3 × 12.5 औं पद हो ल सिधै यो भनेको चाहिँ यसलाई चाहिँ 3 ले 12.5 × 3 भनेको खासमा 37.5 औं पद भयो है त ल यो त अब स्थिति भयो अब यो हो भने हेर्नुस् जहिले पनि के गर्ने भन्दाखेरि यसलाई र यो हाम्रो सञ्चित बारम्बारता क्युमुलेटिभ फ्रिक्वेन्सीलाई तुलना गर्ने र यो भन्दा ठूलो जुन सञ्चित बारम्बारता हामीले छ त्यो छ त्यसकै अगाडि जो को जुन श्रेणी छ हैन क्लास छ त्यो नै हाम्रो Q1 को श्रेणी हुन्छ र Q3 को लागि पनि त्यसै गरी हेर्ने अब Q1 को क्लास अर्थात् श्रेणी भनेको कति हुन्छ हेर्नुस् त अब यहाँ हेर्नुस् यो 12.5 भन्दा ठूलो मान भनेको यहाँ कति छ 14 छ हो यही 14 को अगाडि भनेको यो तेस्रो यहाँ यो हो 14 को अगाडि भनेको चाहिँ यो त के भयो भन्दाखेरि 10 देखि 15 चाहिँ हाम्रो Q1 को श्रेणी रहेछ है त 10 देखि 15 को ठीक छ अब Q3 को श्रेणी Q3 को श्रेणीलाई हेरौं Q3 को श्रेणी भनेको हेर्नुस् त अब यो 37.5 भन्दा ठूलो मान भनेको कुन छ 39 छ हो यो 39 कै अगाडिको जुन हाम्रो श्रेणी छ हैन क्लास छ 20 देखि 25 यो नै हाम्रो चाहिँ के रहेछ Q3 को श्रेणी रहेछ यो भनेको 20 देखि 25 रहेछ है त ल यति कुरा आइसकेपछि अब Q1 र Q3 हामीले सजिलै निकाल्न सक्छौं हेर्नुस् त Q1 भनेको हामीले अब सूत्र प्रयोग गरौं L + n/4 - CF / F × H गर्न सक्छौं है त सो अब यसमा L भनेको हेर्नुस् त L भनेको यो जुन Q1 श्रेणी छ यसको चाहिँ तल्लो सीमा अर्थात् लोअर लिमिट भनेर यसलाई भन्छौं यो लोअर लिमिट हाम्रो अहिले कति छ 10 छ
प्लस n/4 भनेको हेर्नुहोस् त 12.5 छ माइनस CF भनेको जहिले पनि के हेर्ने भन्दाखेरि यो जुन हाम्रो 10 देखि 15 हाम्रो जुन अहिले Q1 को श्रेणी छ यो भन्दा अगाडिको चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी लिने यो भन्दा अगाडिको क्लास भनेको 5 देखि 10 हो यसको चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले लिने अर्थात् अब चाहिँ हाम्रो मान कति छ भन्दाखेरि यसको 9 छ डिवाइड बाइ f भनेको फ्रिक्वेन्सी अर्थात् यही 10 देखि 15 को जुन हाम्रो चाहिँ बारम्बारता छ फ्रिक्वेन्सी छ f छ यसैलाई हामीले चाहिँ लिने है त फ्रिक्वेन्सी भनेको यो हो 5 इन्टु अब h भनेको चाहिँ के हो भन्दाखेरि यो दुईटाको अन्तर अर्थात् यो तल्लो सीमा र माथिल्लो सीमाको अन्तर लोअर लिमिट र अप्पर लिमिटको अन्तर गर्ने यो गर्नको लागि हामीले जहिले पनि यो अप्पर लिमिटबाट लोअर लिमिट घटाउँछौँ अर्थात् माथिल्लो सीमाबाट तल्लो सीमालाई घटाउँछौँ अर्थात् 15 माइनस 10 गर्दाखेरि यसको मान चाहिँ 5 आउँछ है त सो यो 5 र यो 5 के काट्यो 10 प्लस 12.5 माइनस 9 गरौँ 12.5 माइनस 9 गर्दाखेरि यसको मान चाहिँ 3.5 आउँछ र यो भनेको हाम्रो मान कति आउँछ भन्दाखेरि 13.5 आउँछ है त यसरी हामीले Q1 निकाल्न सक्छौँ अब यो पछि जाउँ Q3 मा सो अब Q3 निकाल्ने पनि हामीसँग सूत्र छ L प्लस 3n डिवाइड बाइ 4 माइनस CF डिवाइड बाइ F इन्टु H गर्न सक्छौँ अब यसमा पनि के गर्ने भन्दाखेरि यो 20 देखि 25 मा हेरौँ यो हाम्रो Q3 को श्रेणी हो यसमा यो 20 भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि लोअर लिमिट हो है त सो 20 भनेको हाम्रो के हो त भन्दाखेरि लोअर लिमिट हो है त सो अर्थात् तल्लो सीमा हो र यही मान हामीलाई यहाँ चाहिएको 20 प्लस 3n/4 भनेको 37.5 छ माइनस CF भनेको हेर्नुहोस् त CF भनेको अहिलेको हाम्रो चाहिँ क्लास कति छ श्रेणी 20 देखि 25 छ यो भन्दा अगाडिको श्रेणी भनेको 10 देखि 15 को चाहिँ हामीले यो क्युमुलेटिभ फ्रिक्वेन्सीलाई लिने अर्थात् 29 लाई लिने है त यो 29 डिवाइड बाइ फ्रिक्वेन्सी भनेको यसकै हाम्रो चाहिँ जो 20 देखि 25 जुन छ यसकै फ्रिक्वेन्सीलाई लिने यो भनेको हाम्रो कति छ अहिले 10 छ है त सो यो भनेको 10 छ सो यही 10 लाई लियौँ इन्टु अब यो दुईटाको अन्तर हेरौँ त यो दुईटाको अन्तर भनेको कति छ 25 माइनस 20 गर्छौँ जहिले पनि अप्पर लिमिट माइनस लोअर लिमिट अर्थात् माथिल्लो जुन सीमा छ माइनस तल्लो सीमा गर्दाखेरि यसको मान 5 आउँछ है त यसलाई काट्दाखेरि यो 2 जा हो अब 37.5 माइनस 29 गरौँ हो 8.5 भयो र यसलाई हामीले फेरि के गर्नु छ 2 ले डिवाइड गर्नुपर्ने छ डिवाइड बाइ 2 गर्दाखेरि चाहिँ 20 प्लस 4.25 भयो र यसरी 24.25 चाहिँ हामीले Q3 को मान निकाल्न सक्छौँ है त सो यसरी चाहिँ हामीले यसको सोलुसन गर्नुपर्ने हुन्छ एकदमै सजिलो छ केही गाह्रो छैन सो यसरी चाहिँ हामीले यसको सोलुसन गर्न सक्छौँ है त सो अब यस्तै खालका क्वेसनहरु हामीलाई एक्जाममा सोध्न सक्छ सो सजिलै छ केही गाह्रो छैन हामीले के गर्न जान्नु पर्यो भन्दाखेरि यसरी चाहिँ हामीलाई इन्डिभिजुअल डेटा दिँदाखेरि हैन त्यो डेटा दिँदाखेरि त्यस्तो खालको तथ्याङ्क दिँदाखेरि त्यसलाई चाहिँ हामीले यसरी के वर्गान्तरमा बदल्न पर्यो एउटा ट्याली बार बनाउनु पर्यो एउटा फ्रिक्वेन्सी को चाहिँ तालिका बनाउनु पर्यो र अर्को सञ्चित बारम्बारता बनाउनु पर्यो है त यति जानिसकेपछि अनि Q1 र Q3 को चाहिँ हामीले स्थिति अर्थात् पोजिसन थाहा पाउने त्यसपछि त्यो कहाँ पर्छ कुन श्रेणीमा पर्छ त्यो थाहा पाउने र त्यसपछि Q1 र Q3 को यो सूत्र प्रयोग गरेर चाहिँ हामीले Q1 र Q3 निकाल्न सक्छौँ त एकदमै सजिलो छ केही गाह्रो छैन ओके ल अब यति कुराहरु चाहिँ तपाईहरुले राम्रोसँग बुझ्नुभयो भने यस्ता खालका जुनसुकै क्वेशन पनि तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ है त सो अब यदि यो भिडियो हेर्दा केही कन्फ्युजनहरु छ भने हामीलाई कमेन्टमा छोड्न सक्नुहुन्छ अथवा नेपाल अनलाइन स्कुलको यो नम्बर 9849595895 यो नम्बरमा हामीलाई चाहिँ कल अथवा मेसेज गर्न सक्नुहुन्छ WhatsApp भाइबर टेलिग्राममा है त अनि यो भिडियो हेरिसकेपछि यसलाई सक्दो शेयर गर्नुहोला लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला किनभने यस्तै खालका महत्त्वपूर्ण भिडियोहरु चाहिँ हामी तपाईहरुमा लिएर आइरहन्छौं र त्यसलाई नछुटाइकन हेर्नको लागि तपाईहरुले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुपर्ने हुन्छ है त सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु धन्यवाद